नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म रश्मिता उदास। देश यति बेला चुनावमय छ। 625 स्थानीय तहमा मतगणना जारी छ। केही स्थानीय तहको मतपरिणाम सार्वजनिक भएका छन् भने केहीको मतपरिणाम आउने क्रममा छ। गएको शुक्रबार विवाद र झडप भएका केही स्थानमा आज भोलि र पर्सि मतदानको मिति तय गरिएको छ। मूलतः यो स्थानीय तहको निर्वाचनमा प्रमुख सत्तारूढ 5 दल र प्रतिपक्ष नेकपा एमाले बीचको चुनावी प्रतिस्पर्धा हुने आकलन गरियो। प्रारम्भिक मत परिणामलाई हेर्दा पनि एमाले र कांग्रेस समग्र परिणामका आधारमा पहिलो र दोस्रो भएर अघि बढिरहेका छन्। अग्रताका आधारमा कांग्रेस पहिलो देखिएको छ भने हालसम्मको विजय सिटको आधारमा नेकपा एमाले शीर्ष स्थानमा छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी भने अग्रता लिएको स्थान र हालसम्मको विजय भएको स्थानको आधारमा पनि निकै तल छ। केही दलले अझसम्म खातासम्म खोल्न सकेका छैनन्। समग्रतामा स्थानीय तहको निर्वाचनमा दलीय प्रतिनिधि छन्। कुन दलले बढी सिट जित्छ र को सबैभन्दा ठूलो दल बन्छ भन्ने चासो रहनु स्वाभाविक हो। तर यो निर्वाचनमा देशभरका स्थानीय तहका भन्दा बढी ध्यान, चासो र चिन्ता भने काठमाडौँ महानगरपालिकामा लौरो चुनाव चिन्ह लिएर महानगरको मेयर बन्न कसिएका एक युवकमाथि अडिएको छ। प्रारम्भिक चरणको मतपरिणाममा मेयरमा दलीय प्रतिनिधिलाई चुनौती दिँदै मैदानमा उत्रिएका बालेनका नामबाट चर्चित बालेन्द्र शाहले मतान्तर फराकिलो बनाउँदै अहिले अग्रता कायम राखेका छन्। काठमाडौँको 1,91,000 मतमा अहिले केही हजार मात्रै गणना भएको छ। यसैबाट फुरुङ्ग र निराश हुने अवस्था नभए पनि नतिजा के आउँछ त्यो त पर्खनै पर्छ। तर दिनको मौसमको संकेत बिहानीले देखाइसकेको छ। सुरुवाती मतको अनुपात हेर्दा उनले काठमाडौँ महानगरको मेयरमा चुनाव जित्न सक्छन्। सबै मत गन्दै जाँदा नतिजा तलमाथि पर्न पनि सक्ला। तर जित हार जे भए पनि बालेनको उम्मेदवारी एउटा ठूलो सन्देश बन्न गएको छ। अघिल्लो स्थानीय चुनावमा वैकल्पिक शक्ति भनिएका रन्जु दर्शना र किशोर थापाले 23,000 र 18,000 मत पाए। उनीहरू क्रमशः विवेकशील नेपाली दल र साझा पार्टी मार्फत चुनावमा उठेका थिए। बीचमा उनीहरूको बीचमा एकता र विभाजन भयो। यसको मूल्य अहिले काठमाडौँ मेयरमा उठेकी समीक्षा बास्कोटाले चुकाइरहेकी छिन्। उनी मेयरको दौडमा निराशाजनक अवस्थामा निकै तल छिन्। शुक्रबार सम्पन्न स्थानीय तहको मतदानकै आसपासमा रहेर नेपालको राजनीतिमा लामो अध्याय पार गरिसकेका, पटक पटक जनप्रतिनिधि बनेर सत्तामा पुगिसकेका दुई राजनीतिक नेताहरू पूर्व प्रधानमन्त्री तथा जनता समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र पूर्व उपप्रधानमन्त्री तथा राप्रपा नेपालका अध्यक्ष कमल थापाले भनेका थिए अब निर्दलीय चुनाव गर्नुपर्छ। स्थानीय तहको निर्वाचनमा दलीय रूपमा दलका प्रतिनिधि होइनन्, निर्दलीय स्वतन्त्र रूपमा प्रतिनिधिहरू चयन हुनका लागि बहस हुनुपर्ने कमल थापाको मत थियो। उनले स्थानीय तहको निर्वाचनमा पैसाको ठूलो चलखेल भएको समेत औल्याएका थिए। यस्तै डाक्टर भट्टराईले लेखेका थिए 5 दलीय गठबन्धन केही नेताहरूको स्वार्थको माध्यम बन्दै गएको देखिनु दुर्भाग्यपूर्ण छ। सबैले बुझौं, स्थानीय निर्वाचनका मुद्दा फरक हुन्छन् र स्थानीय नेता कार्यकर्ता त्यसबारे बढी जानकार हुन्छन्। लोकतन्त्र बलियो पार्ने हो भने केन्द्रीय हस्तक्षेप रोकौं र गैर दलीय चुनाव गरौं, कुनै आकाश खस्दैन। उनले प्रश्नसँग भनेका थिए स्थानीय तहमा दल बिनाको चुनाव लडौं। यी दुई नेताको विचारलाई सत्य साबित गर्ने गरी काठमाडौँ महानगरपालिकामा मेयरमा स्वतन्त्र रूपमा उम्मेदवारी दिएका बालेन शाह अहिले आफूसँगका दलीय प्रतिनिधिलाई निकै फराकिलो अन्तरले पछि पार्दै मेयरको दौडमा लम्किरहेका छन्। बालेन्द्र शाहले अहिलेसम्म पाएको मत र उनको अग्रताले यहाँका राजनीतिक दल र नेताहरूलाई एउटा गतिलो सन्देश दिएको छ। अब पनि राजनीतिक दलहरू नयाँ ढंगले नचल्ने र नेताहरूले पुरातनवादी सोच, ढंग, तरिका नबदल्ने हो भने दिनगन्ती सुरु पक्कै भएको छ। यही परिपाटी रहने हो भने अब हरेक स्थानीय तहमा हजारौं बालेनहरू मैदानमा उत्रिएको देख्न धेरै समय कुर्नुपर्ने छैन। विज्ञान र प्रविधिले मतदाताको सोचमा क्रान्तिकारी परिवर्तन ल्याइसकेको छ। अधिकांश नयाँ मतदाता आइसकेका छन्। उनीहरू हिजोका जस्ता फगत भाषण र झुटा आश्वासनका पछि लाग्ने छैनन् भन्ने थप प्रमाणित हुँदै गएको छ। स्थानीय तहको चुनाव स्थानीय तहको विकास गर्नका लागि, स्थानीय समस्या समाधान गर्नका लागि प्रतिनिधि चुन्ने चुनाव हो। यो चुनावमा 2007, 2046 र 2062-63 को राजनीतिक परिवर्तनको आन्दोलनमा जीवनको बाजी लगाउने राजनीतिक दलहरू, ती आन्दोलनहरूमा जेल, नेल र शहादत हुने वीर योद्धाहरू र दलीय राजनीतिक व्यवस्थाको सम्मानमा त्यहाँ गरेको योगदानको कदर मतदाताले गर्दैनन् भन्ने सन्देश समेत शाहका पक्षमा मतदान गरेका काठमाडौँका मतदाताले भनिदिएका छन्।
अब पनि मुख्य राजनीतिक दल र नेताहरूले अबको राजनीतिमा यसलाई समेट्न सकेनन् र समयमा आफूलाई सुधार गरेनन् भने नेपालको राजनीतिक त्याग र इतिहास एउटा लामो तर असफल दन्त्य कथामा सीमित नहोला भन्न सकिन्न। बालेनले काठमाडौँमा लिएको अग्रता देखेर नेताहरू झस्किन थालिसकेका छन्। पूर्व सभामुख एवं माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले चुनावको रिमोट कन्ट्रोल अन्यत्र कतै जान थालेको दावी गरेका छन्। स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिका लगायत केही पालिकामा स्वतन्त्र उम्मेद्वारले अग्रता लिइरहेको प्रसंग उल्लेख गर्दै उनले दलहरूलाई बाइपास गर्ने काम हुन थालेको बताएका छन्। दाङको घोराहीमा महराले अनपेक्षित निर्वाचन परिणाम आउन थालेको पनि बताएका छन्। यसले निर्वाचन कताबाट सञ्चालन भएको छ भन्ने कुरामा प्रश्न उठाएको समेत उनले बताएका छन्। जनप्रतिनिधि बन्न र नेतृत्व लिन कसैको झोला बोक्न जरुरी छैन। समय परिवर्तनशील छ, मतदाता स्वतन्त्र छन् र विवेकी छन् भन्ने प्रष्ट सन्देश बालेन शाहले अहिलेसम्म पाएको एक भोटले दिएको छ। जनप्रतिनिधि बन्न राजनीतिक त्याग, संघर्ष र जेलनेल होइन, योजना, उद्देश्य, दीर्घकालीन सोच र त्यसलाई व्यवहारमा उतार्न सकिने स्पष्ट आधार एक लिडरमा हुनुपर्छ भन्ने सन्देश बालेनले पाएको मतले दिएको छ। बालेन शाह अहिले काठमाडौँका पुराना राजनीतिक खेलाडीको गढमा एक्लै आफ्नै बलबुतामा अब्बल हुने छलक देखाइरहेका छन्। एमालेका उम्मेद्वार केशव विस्थापित र नेपालको राजनीतिक इतिहासमा अत्यन्त सम्मानका साथ नाम लिइने लोह पुरुष गणेशमान सिंह तथा कांग्रेस नेता गणेशमानका पुत्र प्रकाशमान सिंहकी पत्नी सृजना सिंहलाई पछि छाड्दै उनी अघि लम्किरहेका छन्। अहिलेसम्मको परिणाम प्रारम्भिक हो, तथापि बालेनले लिएको अग्रता र काठमाडौँका मतदाताको रोजाइले भने राजनीतिक दल र नेताहरूको मुटुमा नमज्जाले ढ्याङ्ग्रो ठोकिसकेको छ। बालेनले अहिलेसम्म लिएको अग्रताले काठमाडौँ महानगरवासीले उनी समक्ष ठूलो अपेक्षा गरेको देखिन्छ। भोलि उनले यही अग्रतालाई कायमै राख्दै जितेको खण्डमा उनले त्यो अपेक्षा पूरा गर्न सक्नु पर्दछ। उनको विजयपछि उनले जारी गरेका प्रतिबद्धता उनका पक्षमा मत जाहेर गर्नेहरूले एक एक गरी खोज्नेछन्। ती हरेक प्रतिबद्धताको जवाफ बालेनले दिन सक्नुपर्नेछ। स्वतन्त्र उम्मेद्वार भनेर आयोगले बालेनलाई नामाकरण गरेको छ। उनी अब मेयर बने उनले उपमेयर र काठमाडौँका 32 वडाबाट दलीय प्रतिनिधि पाउनेछन्। पहिलो खुड्किलोका रूपमा दलीय स्वार्थले गाँजेको महानगरको राजनीतिको जालो उनले चिर्नु पर्नेछ। राम्रो काम गर्न उनले राम्रो टिम पनि बनाउनु पर्नेछ अनि त्यो टिमबाट त्यही अनुरूपको सहयोग पनि उनले पाउनु पर्दछ। महानगरवासीको रोजाइमा परेर बालेनले मौका पाए अनि केही गर्न सके भने उनी देशकै लागि एक उदाहरण बन्नेछन्। 32 वटा वडाहरूमा उनका सहकर्मीहरूको कमी हुँदा दलीय प्रतिनिधिले उनलाई पाइला पाइलामा छिर्के हान्न सक्नेछन्। त्यहाँबाटै लड्दै अनि उठ्दै बालेनले केही गरेर देखाउनु पर्नेछ। प्रष्ट वक्ता र भिजनसहित उदाएका बालेन काठमाडौँको मेयर बने भने उनका लागि तपाईको सुझाव के छन्? काठमाडौँमा अहिलेसम्मको मत परिणामले बालेनले लिएको अग्रतालाई तपाईले कसरी हेर्नु भएको छ? बालेनप्रति काठमाडौँका मतदाताको झुकावको सन्देश के हो? तपाईको विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।